Salitim le pirati la ideu yo bena go galema moi ga sanai bhani roe chan khara mera bena hera ta bitara sarali ma he sanai bhani rakhaula sathai ma deuna sali samauna mate sarali ma रै छौ भेना के सारो पातेको दस वर्षमै के विधी मातेको ससुरालीमा आँखे पनि बिजाउँछ आँखैमा आइदेऊ साली बसिदेऊ काखेमा तिम्रो कसरी भर होला बस्ते काखमा किचिने डर होला ससुरालीमा देखेपछि घुम्नलाई लाग्नेछ रहर सांस्कृतिक पक्षको बन्दैछ धरोहर नमुना कला संग्रहालय सिन्धुली कलाघर पुरानो कलाहरूको जतन गर्दै नयाँ कलाहरूको जन्म गराउँदै कला सिर्जना मार्फत सिङ्गो देशलाई सजाउँदै प्राकृतिक दृष्टिकोणले सुन्दर ठाउँ बिपी राजमार्ग हुँदै सिन्धुलीगढीसँगै कलाघर घुम्न जाउँ। हे दाइकी साली म भन्दा ठुली देख्न साथीलाई हाल्छ खुल्दुली भेना हुन् यिनी जान अलि सानो भएर हैरान हे ससुराली जैले नि धाउने साली साली भनेर जिस्काउने ससुराली खुसी भो आउँछ देख्न साथै काउकुती हजुर भखर दस मात्रको ससुरालीमा
नै भनी राखौला साथैमा देउ न साली समाउन हे मलाई पनि छुट्न मान्थेन अलि ढिलो जन्मिएउ ए भेना ससुरालीमा साली दाई भन्दा कडा छौ भेना के साह्रो पातेको दस वर्षमै के विधि मातेको ससुरालीमा बिजाउँछ आखैमा आइदेऊ साली बसिदेऊ हे भेना तिम्रो कसरी भर होला बस्ते काखमा कि चिने डर होला तिमले नगरे छल स्वर्ग पुगे झै होला त्यो पर हे सानै भानी रहेछन् खरा मेरा भेना हेर त बिचरा गर्नु सु
ना सानै छौ हजुरा ससुरालीमा सानी जवानी दादी दुईलाई देखाने हरुले सुन्नु हुन्न है अरु भेनालाई भनेर बाँच्न नि मन छैन
बाबु के दशा आइ लाग्यो तिम्रो नपाए साथ पनि तिम्रै निम्ति काट्दिन्छु हात हम की देव गारो भो ससुराली माँ वो नजर न लगाओ कांची साली माँ ये बोलिया सारो भो लौना साथी हम की देव गारो भो ससुराली माँ वो नजर न लगाओ कांची साली माँ वो नजर न लगाओ कांची साली माँ हे साली तिमले न गरे तिम्रो लागि जान्दिन तयार देव ए साली सानु माया गर्छु भनिदेऊ ए ज्ञानु हे भन्नै पर्यो होइन त मैले नि ससुराली नआउ भो कहिले भन्दै आजको दोहोरी सकिएको छ। यति बेला यहाँले हामीलाई कलाकार सिन्धुली युट्युब च्यानल सिद्ध बाबा एचडी टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्थ्यो, त्यस्तै गरी रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज मार्फत हामीलाई सुन्दै हुनुहुन्थ्यो। आजको यो रमाइलो घमसाघमसी दोहोरी यहाँलाई कस्तो लाग्यो? साली र भेना बिचको यो रमाइलो दोहोरी ससुरालीमा भन्ने भाकामा यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। ससुरालीमा भन्ने भाकाका वास्तविक सर्जकप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र आजको यो साली भेनाको एकदमै रमाइलो कडा दोहोरीमा भेना बनेर गाउँदै हुनुहुन्थ्यो हाम्रो कलाघरका बाल कलाकार हुनुहुन्छ कुबेर नेपाली हुनुहुन्थ्यो, उहाँलाई ताली बजाएर सम्मान गरौँ। र त्यस्तै गरी कान्छी सालीको भूमिकामा आज भेनाजूसँग रहेर गीत गाउँदै हुनुहुन्थ्यो सम्झना आले मगर, नमस्कार। र यति बेला हामीलाई वाद्यवादन अन्तर्गत मादल बजाएर साथ दिँदै हुनुहुन्थ्यो भाइ जीवन थापा मगरले।
र त्यस्तै गरी दृश्य निर्माणमा पदम वर्मा शाखा हुनुहुन्छ भने सम्पूर्ण कलाघर परिवार यहाँको साथमा रहेर आजको यो मिठो रमाइलो दोहोरी सकिसकेका छौँ। यदि तपाईँ पनि भर्खरै मात्र रेडियो अन गर्नुभयो, कार्यक्रम सकियो भन्ने यहाँले नरमाइलो नमान्नु होला, किनभने कलाघर सिन्धुली युट्युब च्यानलमा हाम्रा सबै कला गतिविधिहरूलाई अटाएका छौँ। यहाँले सर्च गरेर हेर्न सक्नुहुनेछ कस्तो लाग्छ, सल्लाह सुझाव सँगसँगै च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। र त्यति मात्र नभएर यदि हजुर पनि कलाघरमा आएर यसरी नै प्रत्यक्ष दोहोरी गाउन चाहनुहुन्छ भनेदेखि ऐतिहासिक सिन्धुलीगढीबाट नजिकै पर्छ कमलामाई नगरपालिका वडा नम्बर 3 भन्ज्याङ पोखरी चपौली भन्ने ठाउँमा कलाघर रहेको छ, यहाँहरू आउन सक्नुहुनेछ। कलाघर अवलोकन सँगसँगै यसै गरी रमाइलो दोहोरी पनि गाउन सक्नुहुनेछ भन्दै आजको बसाइबाट भने यो मिठो दोहोरी यहाँलाई पस्किसके पश्चात हामी बिदा हुन चाहन्छौँ। आगामी दिनहरूमा यस्तै यस्तै रमाइला मिठा दोहोरीका भागहरू लिएर आउने नै छौँ। आजको बसाइबाट भने हामी सम्पूर्ण बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।